नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। यति बेला सबै राजनीतिक दलहरूको महाधिवेशन चलिरहेको छ। नेकपा एमालेको महाधिवेशन सम्पन्न भइसकेको छ र अहिले अब राप्रपाको यो एकता महाधिवेशन चलिरहेको छ र आजबाट राप्रपाको एकता महाधिवेशनको प्रक्रिया सुरु भएको छ। सम्भवतः अब भोलि नयाँ नेतृत्व चयन हुनेछ, जसको लागि प्रतिस्पर्धामा अध्यक्षको लागि मैदानमा उत्रिएका छन् दुईजना, कमल थापा र यसैगरी राजेन्द्र लिङदेन, जो चाहिँ एकअर्काको साथमा लामो समयदेखि रहिरहेका थिए। अहिले यो महाधिवेशनको मुखमा आएर किन यसरी चाहिँ विचलन आयो, दुई व्यक्तिबीच र दुई एउटै पार्टीको चाहिँ एकै रथको दुई पाङ्ग्रा चाहिँ गरेर हिँडिरहेका जो व्यक्तिहरू रहेका थिए भनेर चाहिँ विभिन्न खालको टिका टिप्पणी र बहसहरू सुरु भइसकेको छ र यद्यपि यति बेला भने चाहिँ प्रक्रिया सुरु भइसकेको छ एकता पछिको महाधिवेशनको लागि राप्रपाको। र भ्रिकुटी मण्डपमा चलिरहेको छ कार्यक्रम र यति बेला हामीले यही महाधिवेशनको बारेमा कुराकानी गर्नको लागि यहाँ स्टुडियोमा भने निम्ति आएका छौँ प्रत्यक्ष रूपमा राप्रपाका नेता भुवन पाठकलाई। हामी उहाँसँग कुराकानी गर्दैछौँ र उहाँ पनि महामन्त्रीको आकांक्षी दावेदार हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। सर्वप्रथम यहाँले यो एकता पछिको महाधिवेशनमा आफ्नो दावेदार महामन्त्रीको लागि गर्नुभएको छ। तपाईँ महामन्त्री किन बन्ने? महामन्त्री किन भन्ने भने म यो पार्टीको स्थापना कालदेखि लगातार केन्द्रीय सदस्य छु र हरेक महाधिवेशनमा लोकप्रिय मतबाट केन्द्रीय सदस्यमा निर्वाचित भएर आइरहेको छु। अब अझ पछाडि फर्किने हो भने त पोखरामा भएको महाधिवेशनमा त्यो बेलामा हाम्रै पार्टीका नेता लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो र पार्टी एकीकृत थियो। सबै नेताहरू त्यो बेला सूर्यबहादुर थापा लगायतका सारा नेताहरू एउटै ठाउँमा हुनुहुन्छ। पार्टी शक्तिशाली पार्टी थियो। त्यो बेलामा भएको महाधिवेशनमा जम्मा त्यो बेलामा 21 जना अध्यक्ष र 20 जना सदस्यको मात्र निर्वाचन हुन्थ्यो। त्यसमा पनि 4 जना महिलाहरूको हुन्थ्यो। त्यो बेलामा पनि म केन्द्रीय सदस्यमा लोकप्रिय मतबाट निर्वाचित भएको र त्यो मात्र होइन कि अहिले भएका थुप्रै नेताहरू पराजित भएका थिए र अहिले कतिपय देखिएका नेताहरू त सिन्नै थिएन। त्यो सँगसँगै म राष्ट्रिय प्रजातान्त्रिक युवक सङ्गठनको पनि संस्थापक अध्यक्ष र प्रथम अधिक महाधिवेशनबाट निर्वाचित केन्द्रीय अध्यक्ष पनि हो। युवक सङ्गठनको पनि ठुलो सङ्गठन हामीले निर्माण गरेका थियौँ। त्यो बेलाको हाम्रो युवक सङ्गठनको वान अफ द शक्तिशाली सङ्गठनमा गणिन्थ्यो। तरुण दलहरू प्रायः यो सँगसँगैको शक्तिशाली सङ्गठन थियो। त्यो सँगसँगै पार्टीको प्रशिक्षण विभागको प्रमुख भएर मैले मुलुकभरि प्रशिक्षणको काम गरेँ। प्रशिक्षण कार्यकर्ता नेताहरूलाई प्रशिक्षित गर्ने प्रयास गरेर काम गरेँ। त्यसपछि सहायक महामन्त्री भएँ। अस्तिसम्म प्रवक्ता थिएँ र पार्टीको तल्लो तहसम्मका कार्यकर्तासित प्रत्यक्ष सम्बन्ध भएको थोरै नेताहरूमा मैले यो भन्नु अतिरञ्जित नहोला, पार्टीको कार्यकर्तासित नियमित सम्पर्कमा बसिरहने मान्छे मध्येको म पनि हो। त्यही भएर हरेक निर्वाचनमा महाधिवेशनमा पार्टीका कार्यकर्ताले मलाई माया गरेका छन् र म तलदेखि क्रमशः उठ्दै बढ्दै माथि आएको मान्छे। त्यही त तपाईँले हिजोको दिनमा लोकप्रिय मत प्राप्त गरेर नियमित रूपमा कार्यकर्ताहरूसँग चाहिँ नजिक रहने म नेता हुँ भनेर त भन्नुभयो। तर महामन्त्री जस्तो पदको लागि चाहिँ एजेन्डा त केही होला नि, म आम नागरिकको लागि आफ्नो पार्टीकै लागि पनि यो योगदान दिन्छु भन्ने के? मेरो धेरै लामो मैले तयार गरेको छैन। त्यो पछि निर्वाचित भइसकेपछि त्यसको कार्यक्रम बनाउला। मूल रूपले के भने यो राष्ट्र जुन हाम्रो एजेन्डा छ, राष्ट्र संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्रको पुनर्स्थापना र वैचारिक रूपले स्पष्ट, साङ्गठनिक रूपले सशक्त, एकताबद्ध राष्ट्रवादी पार्टी निर्माण गर्नको लागि चाहिँ मेरो सक्रिय भूमिका हुन्छ। मैले यति मात्रै भनेको छु अहिले मेरो। अब तपाईँसँगै आउने अरू पनि प्रतिस्पर्धी महामन्त्रीको लागि होलान् होइन? तपाईँको आफ्नो चाहिँ एक्सेसको हिसाबले कुरा गर्नुपर्दाखेरि आफूलाई चाहिँ कतिको कन्फिडेन्ट छ त? म त पूर्ण रूपले विश्वस्त छु। मैले जुन प्रकारको रेस्पोन्स मैले मुलुकभरको कार्यकर्ता हाम्रो महाधिवेशन प्रतिनिधिबाट प्राप्त गरेको छु, म त पूर्ण विश्वस्त छु। तर तपाईँ अहिले फेरि कस्तो भन्दाखेरि जस्तो यो एकता महाधिवेशनबाट अध्यक्ष आफै बन्छु भनेर सोच राख्नु भएको जो अध्यक्ष हुनुहुन्छ कमल थापा, उहाँको खेमामा हुनुहुन्छ होइन? र अहिले उहाँलाई चुनौती रहेको छ। उहाँले नै केन्द्रीय सदस्य बनाएको, उहाँले नै महामन्त्री बनाएको अर्का नेता राजेन्द्र लिङदेनले उहाँलाई चुनौती दिनुभएको छ अध्यक्ष पदकै लागि। अहिलेको यो समय अवधिमा नि राप्रपाभित्र अब
टुक्रा टुक्रा भएर छुटिएको राप्रपा एक भएको थियो र अहिलेको यो महाधिवेशनले फेरि अब फुटको बाटो पो लिने हो कि भन्ने खालको प्रश्न र भन्ने खालको चाहिँ चर्चा पनि भइरहेछ। तपाईँ कसरी कन्फिडेन्ट हुनुहुन्छ अहिलेको यो समयावधिमा र यो चुनौतीलाई तपाईँले कसरी लिनुभएको छ? अब यो अहिले कार्यकर्ताहरू बिचमा यो आशंका हुनु अस्वाभाविक होइन, किनभने त्यसको कारण पनि छ। प्रत्येक महाधिवेशनपछि हामीहरू विभाजित भएको हाम्रो तितो विगत छ, तितो यथार्थ पनि छ। र खास गरी पहिलो महाधिवेशन बाहेक पहिलो महाधिवेशन पछि चाहिँ पार्टी विभाजन भएन। त्यसको लगत्तै हामी 52 सालको निर्वाचनमा गयौँ। त्यहाँ जाँदाखेरि हामी 4 सिट थियो, त्यो बेला 4 सिटबाट 20 सिटमा पुग्यौँ। त्यति मात्र होइन, 18.5 लाख मतमा पुग्यौँ, किन हामी एकताबद्ध भएर गएको थियौँ। त्यसपछि हामी क्रमशः विभाजित हुन थाल्यौँ र अनि हरेक विभाजनपछि हामीहरू घट्दै घट्दै गएर अहिले 1 सिटमा आइपुग्यौँ। र त्यसबाट त्यसकारण मैले बारम्बार डे 1 देखि भनिरहेको छु, यो अहिलेको महाधिवेशनलाई हामी साँच्चीकै रियल एकताको महाधिवेशन बनाऊँ। यसमा सबै एक ढिक्का भयो, पहिलो पुस्ता, दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्ता सबै एक ठाउँमा बसौँ, एक ढिक्का हौँ र यो पटक सबै एक ढिक्का भएर एकजुट भएर आगामी स्थानीय तहको निर्वाचन र संसदीय निर्वाचनमा हामी समर्पित हौँ, डेडिकेटेड हौँ। त्यो भयो भने यो दुईटै निर्वाचनमा हामीले राम्रो परिणाम पाउन सक्छौँ र हाम्रो उपस्थिति सशक्त हुन सक्छ। फेरि पनि हामी विभाजित भयो भने त यो त्यो त स्वाभाविक छ, हामी समाप्तितिर अग्रसर हुन्छौँ। यसकारण पनि यो महाधिवेशन एकताको महाधिवेशन भएको हुनाले यसलाई रियल एकताको महाधिवेशन बनाउनु पर्ने आवश्यकता थियो। अहिले पनि अधिकांश महाधिवेशन प्रतिनिधिहरूको आग्रह त्यही छ, सर्वसम्मतिबाट नेतृत्व चयन गरौँ, यसलाई एकताको महाधिवेशन बनाऊँ, हामी फर्केर जाँदाखेरि एकदम उत्साहका साथ, उमङ्गका साथ जान पाऊँ भन्ने सबै महाधिवेशन प्रतिनिधिहरूको चाहना छ। तर एउटा चाहिँ अहिले पहिलेको र अहिलेकोमा के फरक छ भने यो पटक चाहिँ प्रतिस्पर्धै भयो भने पनि पार्टी विभाजन हुने सम्भावना चाहिँ करिब करिब छैन। किनभने एउटा त तिनटै अध्यक्षहरूले भित्तामा छोएर कसम खाएका छन्। त्यो सँगसँगै हामी राप्रपा वृत्तमा भएका जति पनि पार्टीहरू यो थियौँ, यो धारमा काम गरेका जति नेता कार्यकर्ता छौँ, सबै यो टुटफुटबाट आजित भइसकेको छ। अब कसले जित्छ भन्नेको अर्थ छैन, जसले जिते पनि कसैले पार्टी छोडेर जाने स्थिति र अवस्थामा छैन। तर जुन टुटफुट भएको राप्रपा थियो, जहाँ अध्यक्षत्रय अहिलेको लागि होइन कमल थापा, पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनी तिनैजनाले एकसाथ गीता छोएर अब हामी कहिले पनि छुट्ने छैनौँ, टुट्ने छैनौँ भनेर जुन चाहिँ एउटा प्रतिबद्धता जनाउनु भएको थियो, अहिलेको यो महाधिवेशनमा ठ्याक्कै फेरि छुट्टिएको छ। जबकि प्रतिस्पर्धाकै लागि यहाँ चाहिँ अब होडबाजी देखियो होइन, कमल थापाको लागि चाहिँ प्रतिस्पर्धीको रूपमा राजेन्द्र लिङ्गदेन आइदिनु भयो अनि राजेन्द्र लिङ्गदेनलाई समर्थन गर्ने फेरि प्रकाश चन्द्र लोहनी देखिनु भएको छ, पशुपति शमशेर जबरा चाहिँ खुल्नु भएको छैन क्यारी होइन। यो किन भयो त? यो तपाईँहरूको यो गीता छोएको जुन चाहिँ देखावटी मात्रै जस्तो लाग्दैन? होइन, यो महाधिवेशनमा प्रतिस्पर्धा हुनु भने त एउटा जीवन्त पार्टीमा स्वाभाविक। तपाईँले एकताको बाटो रोज्नु भएको थियो नि त। त्यसको सम्भावना चाहिँ अब आज पनि समाप्त भइसकेको छैन। त्यो सम्भावना केही घन्टा बाँकी जीवितै छ। त्यो राजनीति भनेकै सम्भावनाको खेल हो, त्यसको सम्भावना बाँकी नै छ। तर प्रतिस्पर्धै भयो भने पनि त्यसलाई स्वस्थ प्रतिस्पर्धा गर्नु। अनि ठिक छ, यो प्रतिस्पर्धा किन भयो क्या? के कुरामा चाहिँ कुरा मिलेन? होइन, त्यो महाधिवेशन भन्ने बित्तिकै एउटा जीवन्त पार्टीमा प्रतिस्पर्धा नहुँदा प्रश्न चाहिँ पहिले पनि त भएको थियो नि। पहिले पनि योभन्दा अगाडि भएको एकता महाधिवेशनमा कमल थापा निर्विरोध निर्वाचित भएको होइन नि। उहाँ त 3 पटक अध्यक्ष, 3 पटक केन्द्रीय सदस्यमा निर्वाचित यो अस्तिको योभन्दा अघिल्लोको कुरा गरेँ मैले। त्यो महाधिवेशनमा पनि त कमल थापा निर्विरोध हुनुभएको त होइन, तर झन्डै अब 90% मतले विजय प्राप्त गर्नुभयो। त्यही कारण यो अस्वाभाविक होइन। अस्वाभाविक होइन, तर अहिले चाहिँ राजेन्द्र लिङ्गदेनले बदला लिन लाग्नु भएको छ अरे कमल थापासँग। किन भन्दाखेरि कमल थापाले त बनाउनु भयो, उहाँलाई महामन्त्री र यता केन्द्रीय सदस्य त बनाउनु भयो, तर उहाँलाई चाहिँ पछिल्लो समय निषेध गर्नको लागि ठुलो रणनीति खेल्नु भयो अरे। अनि अहिले चाहिँ यो बदला लिएको भन्ने कुराहरू पनि बजारमा चर्चामा छ। त्यस्तो हामी पनि त्यहीँ छौँ, त्यही पार्टीमै छौँ। त्यस्तो भएको जस्तो मलाई लाग्दैन। होइन र? मलाई चाहिँ लाग्दैन त्यस्तो। किन मैले थाहा पाएसम्म कमल थापाकै सहयोग र सक्रियतामा सांसद
पद पनि सबैतिर काङ्ग्रेससित चाहिँ तालमेल हुँदाहुँदै पनि झापामा एमालेसित तालमेल भयो, जसको कारणले राजेन्द्र लिङ्गदेनले चुनाव जित्नुभयो। एक मात्र सांसद बन्नु भएको छ अहिले। अरूमा काङ्ग्रेससित तालमेल थियो भने त्यस्तो उहाँ महामन्त्री नै हुनुहुन्थ्यो, सङ्गठन विभागको प्रमुखै हुनुहुन्थ्यो, सांसद पनि हुनुहुन्थ्यो। कसरी निषेध गरेको जस्तो मलाई लाग्दैन। निषेध गरेको होइन, हाम्रो मैले देख्दाखेरि छैन। अब यो सँगसँगै जस्तो अहिले पुस्तान्तरणको कुराहरू आइरहेको छ, युवा पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्ने चर्चा चलिरहेको बेलामा तपाईँ फेरि अब उही खेमामा रहिरहनु भएको छ किन? होइन, अब यो नयाँ पुस्ता आउनु, नयाँ पुस्ताले नेतृत्वको चाहना गर्नु, आकांक्षा गर्नु, यो अत्यन्त सकारात्मक पक्ष हो, राम्रो पक्ष हो नि। तर हाम्रो पार्टीको ग्राउन्ड रियालिटीलाई पनि हेर्नुपर्छ। पहिलो कुरा त हाम्रो पार्टीको ग्राउन्ड रियालिटीलाई पनि हेर्नुपर्छ। दोस्रो, मैले अघि पनि भने, स्थानीय निकायको निर्वाचन र संसदीय निर्वाचन हाम्रो पार्टीको लागि जीवन र मृत्युको विषय छ। यो दुईटा निर्वाचनलाई र त्यो सँगसँगै पार्टीको ग्राउन्ड रियालिटीलाई हेर्दाखेरि अहिलेको अवस्थामा कमल थापाको नेतृत्व आवश्यक छ। अब कमल थापाको नेतृत्व आवश्यकता छ भनेर तपाईँ भन्नुहुन्छ, अब आफ्नो पक्षको समर्थन गर्नै पर्यो होइन? यो नुनको सोझो पनि गर्ने भयो। मैले भन्न खोजेको चाहिँ जस्तो कमल थापालाई आरोप अहिले के छ भन्दाखेरि पद र शक्तिको लागि चाहिँ पुजारी नै बन्ने हो कमल थापा, अरूलाई चाहिँ निषेध गरेर भए पनि आफू अगाडि जाने चाहिँ रणनीति अगाडि लिएको हुनाले गर्दाखेरि अहिले चाहिँ कमल थापालाई यहाँ चुनौती दिँदै अन्य प्रतिस्पर्धामा चाहिँ मैदानमा उत्रिएका हुन् भन्ने कुरा छ नि फेरि। होइन, अब त्यो आरोप हरेक नेताहरूलाई कुनै न कुनै रूपले आरोप लाग्छ। त्यो आरोपमा पनि वास्तवमा तर उहाँले आफ्नो उम्मेदवारी घोषणा गर्दाखेरि पनि निकै भावुक भएर होइन, मलाई जीवनभर साथ दिन्छु भनेको मान्छेले आज चाहिँ मैसँग यसरी प्रतिस्पर्धा गर्न आउँदाखेरि कस्तो भयो होला भनेर दिनुभएको हो। त्यो सँगसँगै उहाँले अरू एक दुईवटा उदाहरण पनि दिनुभयो। अब पाथिभरा देवीमा कसम खाएको, त्यही त पाथिभरा देवीसम्म पुगेर कसम खाएर अनि के हो यस्तो? होइन, हामीलाई पनि त्यही लाग्थ्यो। उहाँहरूको सम्बन्ध त्यो रूपको सम्बन्ध थियो। पाथिभरा देवीमा कसम खाँदाखेरि पनि सबैले त्यसलाई वास्तवमा यो उच्च विश्वासको रूपमा ल्याएको थियो र उहाँहरूको सम्बन्ध पनि त्यस्तै प्रगाढ र गाढा थियो। अब राजनीतिमा यो कोही स्थायी नहुने, कोही नजिक पनि नहुने, कोही टाढा पनि नहुने, यस्तो हुँदो रहेछ। समय घटनाक्रम परिस्थितिले यी सब कुरा हुँदो रहेछ। त्यसो हो भने नि अबको नेतृत्व राप्रपामा कसको हो त? अब अहिलेको पहिलेभन्दा अहिले फरक चाहिँ के छ भने, एउटा सबभन्दा महत्त्वपूर्ण कुरा, हामीले विधानमा धेरै ठुलो परिवर्तन गर्यौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासमै पहिलोपटक उपाध्यक्ष र महामन्त्रीको प्रत्यक्ष निर्वाचन गर्ने व्यवस्था हामीले गऱ्यौँ। त्यो सँगसँगै मनोनितको व्यवस्था पनि हामीले घटायौँ। मनोनित पनि सङ्ख्या पनि एकदम हामीले घटायौँ, 25% ल्याएर। र महिलाहरूको सायद हाम्रै पार्टीमा मात्रै होला महिलाहरूको प्रत्यक्ष निर्वाचित हुने महिला प्रतिनिधित्वलाई पनि उपाध्यक्षमा एकजना महिलाको प्रत्यक्ष निर्वाचनबाट आउने व्यवस्था छ। त्यसै गरी महामन्त्रीमा पनि छ। त्यस सँगसँगै 33% पुर्याउने हाम्रो व्यवस्था छ। महिलाहरूको लागि छुट्टै आरक्षणको व्यवस्था छ। यी सबै कुराको कारणले गर्दाखेरि अबको पार्टी अलिक फरक ढङ्गले अगाडि बढाउने प्रयास नेतृत्वले गरेको छ र अब फरक ढङ्गले अगाडि बढ्छ। अब तपाईँले भने जस्तो जुन फरक ढङ्ग छ नि, कस्तो खालको फरक ढङ्ग हो? जबकि तपाईँहरूको आफ्नै पार्टीभित्रको किचलो विचलन चाहिँ यहाँ ठ्याक्क बाहिर देखिरहेको छ, सतहमा आएको छ अहिले होइन? अनि यो त महाधिवेशनको पूर्व सन्ध्यामा त यो चिज आउने स्वाभाविक हो नि। तर महाधिवेशन सकिसकेपछि त यो सबै कुरा समाप्त हुन्छ। मुलुकभरको महाधिवेशन प्रतिनिधिले मत हालेर नेतृत्व चयन गरिसकेपछि त त्यसलाई त एक्सेप्ट गर्नै पर्यो। मलाई लाग्छ सबैले गर्छन् अनि सबै मिलेर फेरि पार्टीको सङ्गठन बढाउनलाई सबै सक्रिय हुन्छन्। अब अध्यक्ष त्रयमध्ये 2 जना अध्यक्षको जुन चाहिँ प्रतिस्पर्धा छँदैछ अध्यक्षको लागि होइन, यो सँगसँगै जस्तो एकजना अध्यक्ष त यता राजेन्द्र लिङ्गदेनपट्टि पक्षमा भएको देखियो, अर्का अध्यक्ष पशुपति शमशेर जबरा चाहिँ कतापट्टि हुनुहुन्छ? अब उहाँ आफैले कसैको पक्षमा बोल्नुभएको छैन अहिलेसम्म। तर उहाँसित नजिक हुनेहरू अहिले सबै अहिले कमल थापासँग हुनुहुन्छ। जस्तो विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान, जयन्त चन्द लगायत अरू थुप्रै नेता कार्यकर्ताहरू सबै कमल थापासँगै हुनुहुन्छ।
त्यसबाट पनि पशुपति शमशेर जबरा कमल थापापट्टि नै हुनुहुन्छ अहिले अनि उहाँले ओपनली भन्नुभएको छैन। उहाँले चाहिँ हिजो पनि भन्नुभयो नि म अन्तिम समयसम्म पनि मिलाउने प्रयास गर्छु भनेर भन्नुभयो। त्यो वास्तवमा राम्रो कुरा पनि हो, किन अन्तिम समयसम्म त उहाँले प्रयास त गर्नै पऱ्यो नि। उहाँ पार्टीको अभिभावक सहमतिको लागि जब नभएपछि उहाँ पक्कै पनि खुल्नुहुन्छ होला। तर अहिले उहाँसित नजिक भएका नेताहरू सबै कमल थापासित हुन्छ। भनेपछि पशुपति शमशेर जबरा एक्लै चाहिँ होइन, उहाँले त अनि उहाँले खुल्नु भएको छैन, उहाँको सबैजना यता थापापट्टि नजिक हुनुहुन्छ भनिसकेपछि त त्यसबाट पनि पुष्टि चाहिँ कमल थापापट्टि हुनुहुन्छ भन्ने कुरा इन्डिकेसन बुझ्नुपर्छ। भनेपछि त्यसरी बुझ्नु पर्यो। ठिक छ, पशुपति शमशेर जबरा अहिले कमल थापापट्टि हुनुहुन्छ। अनि त्यसलाई मैले अब मेरो नेताले उहाँले कसैलाई नभनिसकेको अवस्था मैले त्यो भन्नु मिल्दैन। तर के भने अरू नेताहरू चाहिँ हामीसित हुनुहुन्छ। ठिक छ, अब यो तपाईँहरूको चाहिँ महाधिवेशनको सङ्घारमा जस्तो अध्यक्षित रहेको चाहिँ पक्ष विपक्षका कुराहरू त आइ नै हाल्छन्। यही विषय प्रकाश चन्द्र लोहनी जसले चाहिँ लामो समय पार्टी हाँक्नु भयो, फेरि अहिले अब लिङ्गदेनलाई साथ दिइरहनु भएको छ, राजेन्द्र लिङ्गदेनलाई भने यहाँ विचलन पनि रहेछ नि, किन कमल थापासँग त्यत्रो सहकारीलाई टुटाएर यतापट्टि चाहिँ साथ दिनुभएको भन्ने कुराहरू त फेरि छ। महाधिवेशनमा नियमै हो कि के हो यो महाधिवेशनमा धेरै कुराहरू हुन्छ होइन, धेरै किसिमको गठजोडहरू हुन्छ। अब त्यो क्रममा यो सबै हुन्छ, यसलाई त्यस्तो अन्यथा लिनुपर्ने कुनै कारण छैन। तर त्यसले घाटा त पुग्छ नि पछि, होइन त्यो महाधिवेशनमा त प्रतिस्पर्धामा त यो स्वाभाविक कुरा हो नि। तर तपाईँहरूले जस्तो प्रतिस्पर्धामा आउनुपर्छ भन्दाखेरि पनि सहमतिबाट कुरा मिलाउँ, सहमतिबाट नै नेतृत्व चयन गरौँ भनेर जुन भनिरहनु भएको छ नि, सहमति नै किन खोज्नु पर्यो त? प्रतिस्पर्धा गर्दाखेरि फरक के भयो? प्रतिस्पर्धा त त्यो प्रजातान्त्रिक एउटा डेमोक्रेटिक पद्धति र विधि भयो। त्योभन्दा अगाडि जबसम्म सम्भावना छ सर्वसम्मतिको सहमतिको त्यो त खोज्नै पऱ्यो नि। त्यो नभएपछि त त्यो त नेचुरली प्रतिस्पर्धामा जाने हो, त्यसको तयारीहरू त भइरहेकै छ नि। अब अहिले सम्भवतः अब आज निर्वाचनको प्रक्रियाहरू प्रारम्भ हुन्छ, मनोनयन हुन्छ, भोलि निर्वाचन हुन्छ, त्यो त स्वाभाविक हो नि। त्योभन्दा अगाडि सहमति भयो भने त इट्स गुड। अब तपाईँहरूको पक्ष भनेको चाहिँ सहमति गराउने पक्षमै हुनुहुन्छ? या अफकोर्स। सहमति किन त प्रतिस्पर्धामा नगएर? होइन, सकभर सबै मिलेर जाँदाखेरि नै बेटर हो। जस्तो पहिले 2जना 3जना अध्यक्ष पनि त स्वीकारियो नि, सहमतिको लागि हो होइन। सहमतिबाटै सबै मिलेर जाउँ भन्नेको लागि नै त्यो बनाइयो भने। त्यसै गरी अब अहिले त्यो विधान पास भइसक्यो, अब त्यसको सम्भावना त समाप्त भयो। तर पार्टीमा अरू थुप्रै पदहरू छ होइन, त्यो सबै मिलेर त्यस पार्टीमा जान सकिन्छ नि। भनेपछि सहमतिकै लागि चाहिँ अन्तिम प्रयास यहाँहरूको हुनेछ, भएन भने प्रतिस्पर्धा भएन भने त भोलि त निर्वाचनै हुन्छ। तर अब निर्वाचन हुने कुरामा त सबैजना रेडी नै हुनुहुन्छ नि होइन, किनभने उम्मेदवारी पुरै घोषणा गरिसकेपछि त। अब यो सँगसँगै जस्तो कमल थापालाई अहिले यत्रो वर्षपछि झन्डै 2 दशक 20 वर्ष जति भयो होला होइन, उहाँले एक छत्र रूपमा चाहिँ आफ्नो एउटा नेतृत्व गरिरहेको राप्रपालाई कहिले त्यही त 63 पछि 63 पछि पहिले त राप्रपा नेपालको रूपमा उहाँले राप्र नेपाललाई नेतृत्व गर्नुभयो। अनि त्यसपछि 2टा पार्टी मिलेपछि अनि एकीकृत पार्टीको नेतृत्व गर्नुभयो। उहाँको त्यो जुन जगजगीपूर्ण चाहिँ एक खालको पहुँच थियो राप्रपाभित्र, तर अहिले बिस्तारै अब उहाँलाई सबैले पत्याउन छोडिरहेको बेलामा उहाँले फेरि पनि अध्यक्ष नै बन्छु भनेर अडान लिनुलाई चाहिँ के भन्ने त? होइन, त्यो पत्याउन छोडेको भने चाहिँ त्यो चाहिँ होइन, त्यो होइन। त्यसको टेस्ट त अहिले महाधिवेशनले गरिहाल्छ नि, मुख्य त महाधिवेशनले हो नि। अब खास गरी के भने अहिले यो सामाजिक सञ्जालमा पार्टीभित्र भन्दा पनि पार्टी बाहिर चाहिँ बढी आक्रमण भएको, उहाँमाथि आक्रमण हुने गरेको छ। पार्टी बाहिर कसले आक्रमण गर्यो? त्यो खास गरी त्यो विरोधीहरूले भन्दा पनि, विरोधी त छैन, विरोधीले त नेचरली उसको कर्तव्य नै हो। हाम्रै विचारसित नजिक भएकाहरू र हाम्रै मुद्दासित नजिक भएकाहरूले बढी आलोचना गरेको, बढी भ्रम फैलाएको, बढी नकारात्मक चर्चा गरेको देखिन्छ। अब त्यसको कारण चाहिँ के होला जस्तो लाग्छ मलाई भने यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको कारणले उहाँहरूको पसल चलिरहेको छैन, माल बिकिरहेको छ। उहाँहरूले पनि यही एजेन्डा लिएर आउनु भएको छ, त्यो एजेन्डाको पसलमा त्यो बिगिरहेको छैन माल। त्यो किनभने सबै यो एजेन्डावाला त हामीसित छन्। यो त राजनीतिक पार्टी हो,
यसमा अहिले झन्डै 7,000 झन्डै 7,000 वडा छ मुलुकमा। त्यो वडामा हरेक वडामा कुनै न कुनै उपस्थिति हाम्रो छ। महानगरपालिकामा छ, गाउँपालिकामा छ, नगरपालिकामा छ, जिल्लामा छ, कम बेसी होला, तर हाम्रो त्यहाँ कार्यकर्ता छन्। कमजोर होला, बलियो होला, तर हाम्रो सङ्गठनको प्रारूप छ। तर अरू सबै काठमाडौँमा जम्मा भएर अनि त्यसपछि माइती गर्न जाने एउटा रेगुलर कार्यक्रम छ। अनि 200-300 जना जम्मा भएर उहाँहरूले विभिन्न कार्यक्रम गर्नुहुन्छ। अनि जब हामीले कार्यक्रम गर्छौँ त्यो त शक्तिशाली कार्यक्रम हुन्छ। अहिले नै हेर्नुहोस्, झन्डै 5,000, 7,000-8,000 मेबी 10,000 मान्छेहरू अहिले मुलुकभरिबाट कार्यकर्ताहरू आएछ। त्यसलाई हामीले मान्छे प्रतिनिधि बाहेक पनि आएछ। एउटा फरक उत्साह छ। त्यो सँगसँगै यसपालिको महाधिवेशनको चाहिँ सबभन्दा इन्ट्रेस्टिङ पक्ष चाहिँ हामीले वडादेखि नै झन्डै 1 वर्ष भयो वडादेखि हामीले अधिवेशन सुरु गरेको। अहिले वडा तहमै युवाहरूको राम्रो उपस्थिति छ। हामीले कल्पना गरेको भन्दा बढी उपस्थिति छ। त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो। भनेपछि अनि यो सबबाट यो उहाँहरूलाई अङ्ग्रेजीमा इन्भी भन्छ नि, इन्भी ढा लाएर अनि सबभन्दा बढी आलोचना उहाँहरूले गर्ने गर्नुभएको छ। उहाँहरूले त गर्नुभयो, तर तपाईँहरूको पार्टीभित्र पनि देखिएको छ नि त। पार्टीभित्र त स्वाभाविक हो नि, त्यसमा पक्ष विपक्ष हुन्छ, आलोचना हुन्छ। एउटा राजनीतिक दलभित्र र राजनीतिक दलको नेताको पक्षमा ठुलो समर्थन पनि हुन्छ, आलोचना पनि हुन्छ, विरोध पनि हुन्छ। त्यो त एकदम स्वाभाविक हो नि। राजनीति गर्ने मान्छेले विरोधलाई स्वीकार्नुपर्छ, आलोचनालाई स्वीकार्नुपर्छ, सधैँभरि समर्थन हुने भने त यो त प्रश्नै भएन नि। त्यही भएर तर त्यो लेभलको होइन। तर अब जस्तो अहिले महाधिवेशन भोलि हुँदैछ होइन, यो बिचमा चाहिँ 2 जना अध्यक्षका उम्मेदवार कमल थापा र राजेन्द्र लिङ्गदेनको उहाँहरूको एजेन्डा हेर्ने हो भने पनि एउटै देखिन्छ क्या। तपाईँहरूको त अब राप्रपाको त एउटा एजेन्डा नै रहेको छ, यो राजतन्त्र पुनर्स्थापना गर्ने, हिन्दू राष्ट्र कायम गर्ने होइन, लगायत यो त तपाईँहरूको पहिलादेखि नै आइरहेको र उहाँहरू 2 जनाको पनि एजेन्डा त्यही मात्रै रहेको छ। एउटै विचार अनि एउटै एजेन्डा लिएर किन फेरि नेतृत्वको लागि चाहिँ हाराथाप? होइन, मैले अघि पनि भने नि, यो महाधिवेशन भन्ने बित्तिकै नेतृत्व नै चयन गर्ने हो प्रमुख रूपले। हुन त हाम्रो महाधिवेशनमा विचारको र नीतिको पनि छलफल हुनुपर्ने हो। त्यसको लागि राम्रो कार्यपत्रहरू प्रस्तुत भएको छ, छलफल पनि जारी छ। तर यो कुरामा चाहिँ म एमालेसित सिक्नुपर्छ जस्तो लाग्छ मलाई। किन एमाले विधान महाधिवेशन छुट्टै गर्यो नि। अब हाम्रो त विधान पनि यसमा हुन्छ, अरू राजनीतिक कार्यपत्र पनि प्रस्तुत हुन्छ, आर्थिक पनि हुन्छ, सामाजिक पनि प्रस्तुत भएको छ। त्यसमा विस्तृत छलफल हुन पाउँदैन किन सबैको कन्सन्ट्रेसन चाहिँ त्यो चुनावमा हुन्छ। सब भोट मागेर हिँडिरहेको छ, त्यो वातावरणै त्यो के अरे निर्वाचनमय छ। त्यो बेलामा त्यो छलफलको त्यो ग्राभिटी चाहिँ एकदम विक हुँदो रहेछ कि। त्यही भएर यो छुट्टै चाहिँ अधिवेशन गर्नुपर्ने रहेछ, यो वैचारिक रूपमा नीतिको लागि, नीतिगत रूपले को लागि र विधानको लागि। हुन त हाम्रो यो वैचारिक रूपले कुनै ठुलो परिवर्तन हुने कुरा भएन, खालि त्यसको चाहिँ प्रयोगको कुरा, त्यसको व्यवहारका कुरा, व्यावहारिक कुराहरू मात्रै हुन्। नत्र मूल रूपले त यो मेजर त 3टा एजेन्डा हो नि हाम्रो, त्यसमा त परिवर्तन हुने कुरै भएन। त्यो सँगसँगै राष्ट्रियता, प्रजातन्त्र, उदारवाद जुन हाम्रो मूल मन्त्र छ, त्यसको धरातलमा टेकेर अहिले हामीले नयाँ विचार प्रतिपादन गरेका छौँ, सम्वर्धनवाद। त्यो सम्वर्धनवादको विषयमा पनि धेरै ठुलो छलफल भएको छैन, धेरै ठुलो व्याख्या विश्लेषण भएको छैन। इभन हामीले एडप्ट गरेको उदारवादको विषयमा पनि हामीले त्यो बेला राजेश्वर देवकोटाले एउटा पुस्तक लेख्नु भएको थियो, अरू भने त्यति ठुलो हामीले त्यसको व्याख्या विश्लेषण गरेका छैनौँ। अब लाग्छ यो महाधिवेशन पछि चाहिँ हामीले 2टा कुरा गर्छौँ र गर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा त हाम्रो एजेन्डालाई स्थापित गर्न सशक्त सडक सङ्घर्षको कार्यक्रमको निर्माण र कार्यान्वयन। त्यसो दोस्रो हाम्रो यो सम्वर्धनवाद, जुन हाम्रो सम्वर्धनवाद छ, त्यो विचारधाराको व्याख्या, विश्लेषण, संश्लेषण, प्रचार प्रसार र प्रशिक्षण कार्यकर्ता त्यो चाहिँ दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यो आवश्यक पनि छ। अब त्यो आवश्यक छ, गर्ने कहिले भन्ने हो होइन, पछि गर्ने हो।
यो त हामी महाधिवेशन पश्चात चाहिँ यो लग्दै सुरु हुन्छ। प्रतिबद्धता नै हो तपाईँहरूले गर्नुपर्छ भनेर गर्ने नै। दुईटै कुरा ठिक छ। अब अहिले महाधिवेशनको यहाँनिर चर्चा चलिरहेको बेला भने कसले मार्ला बाजी प्रश्न त यही नै छ होइन। जस्तो अध्यक्ष कमल थापा, त्यसै गरी चाहिँ अब राजेन्द्र लिङदेन जो प्रतिस्पर्धामा हुनुहुन्छ मैदानमा र उहाँहरूको सम्बन्धको बारेमा त अलिकति हामीले अघि कुरा पनि गऱ्यौँ होइन। जस्तो त्यो बेलादेखि राजेन्द्र लिङदेनलाई साथमा लिएर कमल थापाले पनि सहकार्य गर्दै आउनुभएको, आफैले महामन्त्री आफैले केन्द्रीय सदस्य बनाएर चाहिँ अहिले यो स्टेजमा आइसकेपछि आफैसँग प्रतिस्पर्धा अध्यक्षमा, त्यो पनि फेरि हिजोको दिनमा पाथिभारामा गएर कसम खाएर कहिले पनि साथ नछोड्ने उहाँहरूको प्रतिबद्धता जुन थियो। अब यो बिचमा चाहिँ कसले मार्ला बाजी भन्ने कुरामा कमल थापाले नै नेतृत्व लिनुहुन्छ भोलिको महाधिवेशनपछि भन्ने ग्यारेन्टी या तपाईँहरूको चाहिँ जुन आशा त्यहाँ देखिन्छ नि माहौल के छ? अब अहिलेको खास गरी तर्कको रूपले हेर्नुपर्छ भने अब अस्ति जिल्लामा भएका निर्वाचन 77 जिल्लामा भएको निर्वाचन र त्यसै गरी तल्लो तहमा भएका जुन निर्वाचनहरू छ र त्यसपछि प्रदेशमा भएको प्रदेश कार्य समितिको जुन निर्वाचन भयो त्यो निर्वाचनको परिणामले त्यसतर्फ इन्डिकेट गर्छ। कमल थापातर्फ नै कि जिल्ला अध्यक्षहरूको निर्वाचन मूल रूपले त आधार त त्यही हो नि। कुनै ठुलो करिस्मेटिक लिडरसिपको आगमन भएर धेरै ठुलो चाहिँ एकदम परिवर्तन भएको अवस्थामा बाहेक मूल आधार त त्यही हो। तर पार्टीले पनि नयाँ नेतृत्व त खोजिरहेको होला नि होइन। एउटै मान्छे कति दोहोरिने, कति त्यही अनुहार हेरिरहने, त्यही नेतृत्वको जुन चाहिँ काम कारबाहीहरू देखिरहेका हुन्छन् होइन, त्यो प्रति असन्तुष्टि जनाएर त यो स्थिति आएको होला नि होइन। कुन मान्छे कतिपल्ट दोहोरिने भन्ने कुराहरू भन्दा कसको आवश्यकता अहिले पार्टीलाई छ, कसको कमल थापाको आवश्यकता किन ल भन्नुहोस् त बुदागत रूपमा? अनि त्यसमा अब एउटा त उहाँको योग्यता क्षमता अब यसलाई मैले भने त्यो फेरि अतिजनाको रूपमा लिनु होला। लिनुहुन्न, अहिले त यो महाधिवेशन छ नि। अहिले भएको नेपालमै भएका नेताहरू, नेपालमा भएका विभिन्न पार्टीको नेताहरू जति पनि हुन्छ उहाँसित जति भएको योग्यता र क्षमता अरू नेताहरूसित छैन। त्यो फेरि मैले भन्नुको लागि भनेको होइन। के भने लेख्न सक्ने, उहाँले लेख्न सक्ने, बोल्न सक्ने, खट्न सक्ने र टाइम म्यानेजमेन्ट र नयाँ दृष्टिकोणहरूको प्रतिपादन गर्न सक्ने र मेहनतको त कुरै भएन। त्यो सँगसँगै अहिले हेर्नुहोस् न, यो उमेरमा पनि उहाँ टेनिस खेलिरहनु भएको छ, जितिरहनु भएको छ। 65 वर्षको उमेरमा 50 वर्षकोलाई टेनिसमा हराउने भनेको त्यो सामान्य कुरा त होइन होला नि। संसारमा त्यो लेभलको मुलुकको पार्टीको अध्यक्ष, पूर्व प्रधानमन्त्रीहरू कहीँ खेलेर यो टुर्नामेन्टहरू जितेको कुनै उदाहरण छ? होइन, टेनिस खेलेर जित्नुलाई मात्रै प्रमुख आधार मानिन्छ र भनेको अध्यक्ष पदमा जित्नको लागि भनेको त्यो त उहाँको एक्सर्साइजको पाटो भयो नि, व्यायामको पाटो भयो, खेलको पाटो भयो। त्यो मात्र होइन, उहाँको तपाईँले सुन्नुभएकै छ, उहाँको चाहिँ भाषणहरू सुन्नुभएकै होला, उहाँको लेख पढ्नुभएकै होला होइन। एउटै मान्छेमा लेख्ने पनि, बोल्ने पनि, पढ्ने पनि, खेल्ने पनि र मेहनत गर्ने पनि, त्यो सबै गुण हुन पाउने चाहिँ त्यो एक्सेप्सन टु द रुल हो। भनेपछि यो चाहिँ सबैतिर उहाँको चाहिँ एक्सेस जमाउन सक्ने क्षमता छ भनेर यहाँले भन्नु भएन? ओके, भनेपछि यिनै आधारहरूको त्यो एउटा समर्पण पनि छ, एउटा भिजन पनि छ। अब तपाईँले भिजनको कुरा गरिहाल्नुभयो होइन, समर्थनको कुरा गर्नुभयो। जस्तो कमल थापालाई आरोप चाहिँ के पनि लाग्ने गर्छ भने तपाईँहरूको जुन एजेन्डा छ नि, धर्मनिरपेक्षता र यो हिन्दू राष्ट्र कायम गर्ने कुरा र जुन चाहिँ संविधानमा नै अब तपाईँहरूले संशोधन गर्नुपर्छ भनिरहनु भएको छ, राम्रो भएको एजेन्डा नै त्यो छ। तर जति बेला कमल थापा के मन्त्री, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो होइन, परराष्ट्र मन्त्री भएको बेलामा उहाँले जेनेभामा गएर सम्बोधन गर्दाखेरि नेपालको संविधान विश्वकै उत्कृष्ट संविधान हो भनेर बोलिसकेपछि चाहिँ त्यो पार्टीभित्र खलबल आएको हो भनेर आरोप लाग्ने गर्छ। त्यसको कारणले गर्दाखेरि आज उहाँले चाहिँ चुनौती सामना गर्नु पर्यो, अध्यक्ष पदको लागि प्रतिस्पर्धामा उत्रिएर भन्ने खालको
आरोप र यो आलोचना चर्चा बहस भइरहेछ यो के हो खासमा कुरा होइन, उहाँले आफ्नो पार्टीको एजेन्डालाई लिएर हिँड्न सक्नुहुन्न भन्ने उहाँलाई चाहिँ आरोप छ के कुन सन्दर्भमा कसरी भनिएको कुरालाई लिएर त्यसलाई ट्विस्ट गरेर अर्को रूपमा लगिएको हो। सो तपाईँहरूले संविधान त मान्नु भएको छ तर विश्वको उत्कृष्ट भने उता गएर बोलिदिनुहुन्छ भन्ने छ नि। त्यो रूपले भनेको होइन, त्यो सन्दर्भलाई बङ्गाएर प्रस्तुत गरिएको हो। एउटा मानेमा भनिएको के भने जब संविधान जारी हुनुभन्दा अगाडि जुन संविधान सभामा प्रस्तुत गरेको ड्राफ्ट थियो त्यो ड्राफ्टमा स्पष्ट रूपमा गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता यो तीनटा अपरिवर्तनीय छन् भनेर लेखिएको थियो, प्रस्तावनामा लेखिएको थियो। यो तीन कुराहरू परिवर्तन हुन सक्दैन। त्यसपछि हाम्रो पार्टीले त्यसमा चाहिँ कडा आपत्ति गर्यो, संसद अवरुद्ध गर्यो र हामी सडकमा जान्छौँ भनेर हामीले भनेपछि, त्यस्तै परि हामी हतियार बोक्न पनि तयार हुन्छौँ भनेपछि हाम्रो दबावको कारणले यो परिवर्तन हुन नसक्ने दबाव हटाइयो। अहिलेको संविधानमा राष्ट्रिय एकता, अखण्डता र सार्वभौम सत्ता बाहेक अरू सबै दफाहरू परिवर्तन हुन सक्छ र त्यसकारण हामीले तुलनात्मक रूपले यो संविधान बेटर हो भने हो र हामीले यही संविधानको परिधिभित्र रहेर यही संविधानलाई प्रयोग गरेर हाम्रो एजेन्डा स्थापित गर्ने हामीले रणनीति ल्यायौँ। त्यो रणनीति हो र हामीले त्यो बेलामा पनि यो तीनटै विषयमा हामीले विरोधमा मत मात्र दिएनौँ, हामीले प्रस्तावै राख्यौँ। त्यो प्रस्तावमा मतदान भयो, हाम्रा सांसदले मात्र यो प्रस्तावको पक्षमा मतदान गरे, अरूले विपक्षमा गरे र हामीले यो संविधानलाई समर्थन गरेका छैनौँ, आलोचनात्मक समर्थन। अनि तपाईँहरूले नेपालमा गर्नु भएन, अहिले पनि गर्नु भएको छैन, तर जो चाहिँ नेपालको प्रतिनिधित्व गरेर गइसकेपछि चाहिँ बोलिने कुरा र नेपालमा आफूले लिएको एजेन्डामा को बारेमा बोलिने कुरा त फरक भयो नि भन्ने आरोप के तपाईँहरूको पार्टीभित्रै चलेको खैला भइरह्यो। त्यसलाई एक्चुअली फेरि तपाईँले दोहोऱ्याएर युट्युबमा होला दोहोऱ्याएर सुन्नुभयो भने क्लियर हुन्छ कि अब यो धेरै मान्छेले हेर्दैन सुन्दैनन् अनि त्यो फेसबुकमा लेखिएको अथवा सामाजिक सञ्जालमा आएको कुरालाई विश्वास गरेर त्यसलाई चाहिँ म्याग्निफाई गर्ने चलन छ। त्यो यथार्थ होइन। त्यसपछि त्यो हेऱ्यो भने त्यसको सन्दर्भ, त्यसको कन्टेन्ट र त्यसको सन्दर्भ चाहिँ क्लियर हुन्छ। त्यही त अब अहिलेको लागि चाहिँ अध्यक्ष कमल थापालाई लागेको आरोपको कुरा गर्नुपर्दाखेरि तपाईँहरूको पार्टीभित्रैका नेता कार्यकर्ताहरूबाट आएको कुराहरू के यिनीहरू चाहिँ जस्तो नेपालको संविधान विश्वकै उत्कृष्ट भनेर चाहिँ विदेशमा गएर सम्बोधन गरिदिने एउटा एकदमै गलत, किनभने एजेन्डाभन्दा बाहिर गयो पार्टीको सिद्धान्त र एजेन्डाभन्दा भन्ने कुरा। अर्को भनेको चाहिँ जस्तो जति बेला चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो कमल थापा त्यति बेला नै राज संस्था चाहिँ गएको अनि राज संस्थाको चाहिँ राजमा गएन जुन बेलामा होइन उहाँलाई लागेको आरोपको कुरा गर्दैछु म। राज संस्था गयो तर उहाँले चाहिँ त्यसलाई अब नेतृत्व गर्न सक्नु भएन भन्ने कुरामा चाहिँ असन्तुष्टि धेरैको रहेछ नि त। होइन ६२-६३को परिवर्तनपछि त्यो बेलामा जुन किसिमको आन्दोलनको रागताप थियो यो राजाको विरोधमा होइन गणतन्त्रको समर्थनमा, त्यस्तो प्रतिकूल अवस्थामा पनि कमल थापाले उभिएर यो एजेन्डाको पक्षमा बोलेका त हुन्। यो त यथार्थ हो नि। त्यो बेला त कोही पनि थिएन। त्यो बेलामा बोल्नु सामान्य अहिले बोलेको जस्तो स्थिति त थिएन, असामान्य परिस्थिति थियो। मान्छेको मृत्यु हुने अवस्था थियो, जिउ छुटिने अवस्था थियो, ज्यान जाने अवस्था थियो। त्यो अवस्थामा यो एजेन्डालाई नउठाइदिएको भए, कमल थापाले नउठाइदिएको भए यो एजेन्डा अहिले राष्ट्रिय बहसको विषय बन्दैन थियो। यो एजेन्डा अहिले चाहिँ काङ्ग्रेस र कम्युनिस्ट पार्टीमा शुद्धमा प्रवेश भइसकेको छ र यसको लोकप्रियता व्यापक भएको छ, विस्तृत भएको छ। त्यही त। तर यो पछिल्लो समयको कुरा गर्ने हो भने चाहिँ जस्तो नेतृत्व चाहिँ गर्न सक्नु भएन कमल थापाले, अब राप्रपाको नेतृत्व कमल थापाले गर्ने होइन भनेर चाहिँ विभिन्न खालको आलोचनाहरू भइरहने क्रममा चाहिँ यो सन्दर्भहरू आएका हुन् क्या। के हुन्छ भने अब कतिपय समयमा लिडरसिपले लिएको निर्णयहरू, नेतृत्वले लिएका निर्णयहरू असल नियतले लिएको निर्णय भए पनि त्यो निर्णय सफल हुन्छ भन्ने चाहिँ। अब पछिल्लो समयको कुरा गर्ने हो भने विभिन्न घटनाक्रम परिस्थितिको कारणले असफल हुन सक्छ। जस्तो एउटा उदाहरण दिउँ, राजा ज्ञानेन्द्रले माघ 19मा जुन कदम चाली बक्स्यो त्यो कदम चाल्नुको नियत गलत थिएन, तर त्यो असल नियतले चालेको कदम असफल भयो।
सफल भएन, असफल हो। सबै राम्रो नियतले गरिएका र चालिएका निर्णयहरू अथवा कदमहरू सबै सफल हुन्छ भन्ने छैन नि। कयौँ देशको चाहिँ पार्टीहरूको इतिहास हेर्नुहोस् न, कहिले पार्टी चाहिँ 2/3 पुग्छ, कहिले 0 आउँछ। यी नेपालकै हो, अरू कहाँ जानु पर्दैन। काङ्ग्रेस पार्टी अहिले जम्मा प्रत्यक्षमा 23वटा सिटमा जितेको छ। कुनै बेला काङ्ग्रेस पार्टी चाहिँ प्रचण्ड बहुमतमा थियो। अस्ति 62-63 पछि माओवादी झन्डै 2/3 बहुमतमा थियो। अहिले माओवादीको हालत के छ? त्यसै गरी अस्ति भर्खरसम्म नेपाल कम्युनिस्ट पार्टी झन्डै 2/3 बहुमतमा थियो। अहिले कम्युनिस्ट पार्टी 3टा चिराचिर भएर उनीहरूको हालत के छ? त्यसैले यो सधैँभरि राजनीतिमा यो एउटै चिज रहँदैन। अनि ठिक छ, एउटै चिज त रहँदैन, तर जस्तो आफ्नो एजेन्डा सिद्धान्त जुन चाहिँ वैचारिक धारणा हुन्छ नि त्यो त एउटै हुन्छ नि होइन। जस्तो मैले यहाँ अब यो लास्ट अन्तिम गरौँ होला यसलाई, किन भन्दाखेरि हामीले धेरै बहस गऱ्यौँ। जस्तो कमल थापालाई अहिले अध्यक्षमा चाहिँ उहाँ प्रतिस्पर्धी हुनुहुन्छ होइन, उहाँलाई लागेको आरोप र उहाँलाई अहिले आएको यो चुनौतीको कारणहरू चाहिँ यी हुन् भनेर चाहिँ बाहिर आएको कारणले गर्दाखेरि मैले यो प्रश्न पनि गरेँ। जस्तो यो बिचमा चाहिँ पछिल्लो समयकै सन्दर्भलाई हेर्ने हो भनेदेखि केपी ओली जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो 2/3 सरकारको, त्यति बेला केपी ओलीजीसँग चाहिँ नजिक भएर अझ चाहिँ मन्त्री पनि बन्न खोजेको, अनि त्यसपछि चाहिँ यो के अरे राज संस्थाको तर्फबाट चाहिँ शक्ति हासिल गर्ने, समर्थन यता राष्ट्रपतिको गर्ने भन्ने खालको कुराहरूबाट पनि धेरै कुराहरू बाहिरिएको रहेछ कि होइन। कतिपय कुरा त यो यसरी बाहिर आउँछ कि अब त्यसमा सत्यता हुँदैन। अब त्यो त्यही भएर अहिले ट्राफिकमा जान्छ है। अब धेरै कुराहरूलाई चाहिँ हामीले वास्तवमा हामीले पनि ती सबैलाई क्लियर गर्न सकेका छैनौँ होइन। अहिले अब त्यही त मलाई लाग्छ अब यो महाधिवेशनपछि यी सबै कुराहरू क्रमशः यो अब अहिले यो महाधिवेशनको लागि कमल थापाकै नेतृत्व चाहिन्छ भनेर निर्मल निवासले भनेको छ कि छैन भन्ने प्रश्न समेत आइसकेको छ। राजाको जहाँसम्म मैले बुझेको, मैले जानेको राज संस्था छ, यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र एउटा यस्तो पार्टी छ जसको वडादेखि केन्द्रसम्मका सबै नेता कार्यकर्ताहरू राजावादी हो। त्यसमा कुनै शङ्का छैन, राजावादी हो। तर अहिले त्यसकारण राजालाई जो आए पनि राजाको लागि सबै बराबर। राजाले कसैकोलाई समर्थन गर्नु, कसैलाई विरोध गर्नुपर्ने कुनै कारण छैन। जो आए पनि भोलि आउनेले यही राजावादी हुने हो। त्यो सँगसँगै हाम्रो मेन एजेन्डा प्रष्ट छ। अहिले महाधिवेशनले पनि पारित त्यही गर्दैछ भने जो आए पनि त्यही एजेन्डा त्यही मुद्दा बोकेर जाने हो भने र सबै राजावादी भएको अवस्थामा राजाले कसैको पक्षमा लाग्नुपर्ने, कसैको विपक्षमा जानुपर्ने के कारण छ? तर जुन यो महाधिवेशन निर्वाचनको प्रतिस्पर्धी भएको कारणले प्रतिस्पर्धीहरूले राजाको आशीर्वाद मलाई प्राप्त छ भनेर बढी मत प्राप्त गर्ने प्रयास गर्न खोजेको मात्रै हो। कतिपयले त राजाको फोटो र आफ्नो फोटो सँगसँगै राखेर पनि प्रचार गरेको छ। भनेपछि राजेन्द्र लिङ्गदेनजीको लागि चाहिँ होइन निर्मल निवासको समर्थन कसैको पक्षमा पनि छैन। मैले बुझेसम्म उहाँ कोही कसैको पक्षमा पनि कसैको पक्षमा पनि समर्थनमा हुनुहुन्न। ठिक छ, यो सँगसँगै छ नि। अब तपाईँले भन्नुभयो कि अघि महाधिवेशनपछि हाम्रो पार्टी पहिला जस्तो टुक्रा टुक्रा हुँदैन। पहिलाको विगतलाई हेर्ने हो भने जति बेला महाधिवेशन भयो त्यसपछि राप्रपा टुक्रा टुक्रा भएको थियो। तर अब गीताको कसम खाएर अध्यक्ष त्रेयले जुन चाहिँ एउटा प्रतिबद्धता जनाउनु भएको छ, हामी कहिले पनि टुक्रिँदैनौँ भनेर। अनि यो सँगसँगै अब फेरि अहिले उदाहरण हेर्ने हो भनेदेखि राजेन्द्र लिङ्गदेन जसले पाथिभारामा गएर कमल थापासँग कसम खाएर जिन्दगीभर म कहिल्यै साथ छोड्दिनँ भन्नुभएको रहेछ, फेरि अब अहिले त उहाँ नै प्रतिस्पर्धामा आउनुभयो। कसरी विश्वास गर्ने क्या यो? होइन, अब यो कसम भन्ने त विश्वासको कुरा न हो। राजनीतिमा तपाईँहरू त फेरि अब हिन्दू राज्य भनेर जुन चाहिँ विश्वासकै आधारमा होइन, यो के भने राजनीतिमा त्यो तमसुकको कहिले कुनै अर्थ हुँदैन। रेजिस्ट्रेसन पास गर्ने कुरा होइन। सबभन्दा महत्त्वपूर्ण कुरा त राजनीतिमा तपाईँको वचन र तपाईँको सार्वजनिक प्रतिबद्धता हो। त्यो प्रतिबद्धता सार्वजनिक प्रतिबद्धताबाट तपाईँ चुक्नुभयो भने त्यसलाई त सबै जनताले हेरिरहेको हुन्छ नि, हिसाब राखिराखेका हुन्छ। अनि तपाईँको व्यक्तित्व पनि त्यसरी नै बनिरहेको हुन्छ। किनभने विभिन्न घटनाक्रममा खास गरी अप्ठ्यारो अवस्थाहरूमा सङ्कटको बेलामा तपाईँले लिएका निर्णयहरूले तपाईँको राजनीतिक व्यक्तित्व बनिरहेको छ। र तपाईँले सार्वजनिक रूपले गर्नुभएका प्रतिबद्धताहरू, वचनबद्धताहरूले तपाईँप्रतिको आस्था र विश्वास जगाइरहेको हुन्छ। त्यसमा प्रतिकूलमा तपाईँ जुन दिन हिँड्नुहुन्छ त्यो दिन तपाईँको
जनाधार समाप्त हुन्छ, यो कुरा तपाईँ त समाप्त हुन्छ। यो कुरा त हो होइन, तर किन अहिलेको यो महाधिवेशनको समयावधिमा चाहिँ कमल थापालाई समर्थन गरेनन् त अरूले? गरेछ, नगरेको भए त्यो त भोलि परिणाम आइहाल्छ नि, चुनाव परिणाम त आउँछ, तर प्रतिस्पर्धामा त देखियो नि त। प्रतिस्पर्धा त मैले पनि गरेँ। तपाईँले यो त महाधिवेशन प्रतिस्पर्धा हुन्छ भनेर, तर हाम्रो यो कम्युनिस्ट पार्टीको महाधिवेशन होइन नि। कम्युनिस्ट पार्टीको महाधिवेशन, यो त राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन। कम्युनिस्ट पार्टीमा त त्यत्रो प्रतिस्पर्धा भयो होइन? त्यसको स्वरूप हेर्नु न, स्वरूप हेर्नुहोस्। अथवा अब नेपाल कम्युनिस्ट पार्टी, चिनको कम्युनिस्ट पार्टीको अधिवेशनको प्रतिस्पर्धा कस्तो हुन्छ, पहिले रसियन कम्युनिस्ट पार्टीको अधिवेशनको प्रतिस्पर्धाको स्वरूप कस्तो हुन्थ्यो। तर यो त हाम्रो डेमोक्रेटिक हो, हामी सहमतिबाटै नेतृत्व चुन्ने प्रयास गर्छौँ, भएन भने प्रत्यक्ष प्रतिस्पर्धामा जान्छौँ। ठिक छ, अब यो सँगसँगै छ नि तपाईँहरूको महाधिवेशन भोलि हुँदैछ, अब तयारी कस्तो हुँदैछ र हाम्रो दर्शक अर्थात् पार्टीकै जो चाहिँ आस्था राख्नुहुन्छ तपाईँहरूको आफ्नो राप्रपा पार्टीमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अनि महाधिवेशनको अहिलेसम्मको हाम्रो महाधिवेशनको गतिविधिहरू, हिजो महाधिवेशनको उद्घाटन समारोह पनि उत्कृष्ट रह्यो। सबै पार्टीका नेताहरूको सहभागिता पनि रह्यो र हाम्रै सबभन्दा महत्त्वपूर्ण कुरो अहिलेको महाधिवेशनमा झन्डै 4700 भन्दा बढी प्रतिनिधिहरू मुलुकभरबाट आउनुभएको छ। त्यो सँगसँगै थुप्रै अरू हाम्रा समर्थकहरू पनि, हाम्रा कार्यकर्ताहरू पनि दशौँ हजार चाहिँ आउनुभएको छ। त्यसले एक प्रकारको अहिले मैले यहाँ एउटा प्रश्न यहाँलाई अवस्था छ। ओहो, जसरी यहाँले प्रतिनिधि छान्नुभयो नि, जस्तो गाउँपालिका नगरपालिका सबैतिरबाट देशैभरबाट, त्यहाँ पनि प्रतिस्पर्धा गराइएन नि होइन? त्यो र यसपालिको फरक थियो, अरूभन्दा अहिले यसपालि हाम्रो फरक के गर्यो विगतमा भन्दा भने दुई किसिमको हाम्रो प्रतिनिधित्व छ। एउटा संस्थापक, अर्को सक्रिय सदस्यबाट। संस्थापक भनेको गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको अध्यक्ष, प्रदेश कार्य समितिको अध्यक्ष, जिल्लाको अध्यक्ष, क्षेत्रीय कार्य समितिको अध्यक्षहरू पदेन हुने। त्यो बाहेक हरेक प्रदेश निर्वाचन कार्य क्षेत्रमा सक्रिय सदस्य वितरण गर्यो र सक्रिय सदस्यताबाटै महाधिवेशन प्रति छान्यो। अनि त्यसमा पनि के गरिरहेको थियो भने न्यूनतम सङ्ख्या हरेक निर्वाचन क्षेत्रलाई तोकिएको थियो, त्यो पुर्याउनै पर्ने र त्योभन्दा डबल भएको अवस्थामा चाहिँ फेरि थप हुँदै जाने, थप हुँदै जाने, जसले गर्दाखेरि धेरै जिल्लामा थुप्रै महाधिवेशन प्रतिनिधि सक्रिय सदस्यता बनाउने काम हो, एउटा अभियानकै रूपमा हो। त्यस कारण यो त्यहाँ पनि प्रतिस्पर्धा भयो र विभिन्न जिल्लामा पनि प्रतिस्पर्धा भएको छ, निर्वाचनै भएको छ, चुनावै भएको छ, कहीँ कहीँ भएको छ। अब युवा पुस्तालाई हस्तान्तरण चाहिँ गाह्रै हुने रहेछ होइन? त्यो स्वाभाविक रूपले हुन्छ नि। अब अहिले पनि त अरू पदहरूमा त युवाहरूको आउने सम्भावना त बाँकी नै छ नि, त्यो बाँकी नै छ। त्यो सँगसँगै अबको जुन केही हाम्रा युवा नेताहरू हुनुहुन्छ, उहाँहरूको योग्यता क्षमता पनि छ र उहाँहरूको सम्भावना पनि छ। अब अर्को एउटा कुरा, अघि महिला कोटा र महिला प्रतिनिधिको हामीले कुरा गरेका थियौँ अलिकति होइन, जस्तो अहिले तपाईँहरूको पार्टीमा हेर्दाखेरि चाहिँ सेलिब्रिटीको खुबै क्रेज देखिन्छ क्या, जस्तो नायिका रेखा थापा हुनुहुन्छ, उहाँ चाहिँ महामन्त्रीमा महिला तर्फबाट सायद अहिले हल्ला त्यही आइरहेको छ होइन, उम्मेदवार उहाँले दिँदै हुनुहुन्छ, पार्टीमा लामो समयदेखि प्रतिस्पर्धा गरिरहनु भएको पनि अन्य महिलाहरू पनि हुनुहुन्छ होला होइन, तपाईँहरूको व्यवस्थापन चाहिँ कसरी हुँदैछ? होइन, यो त अब स्वाभाविक हो। अहिले जहाँसम्म रेखा थापाको कुरा छ, उहाँ सेलिब्रिटी त हुँदै हो, तर उहाँ चाहिँ विगत महाधिवेशनदेखि नै पार्टीमा सक्रिय नै हुनुहुन्छ। त्यसलाई हामी स्वाभाविक रूपले लिन्छौँ। त्यसको के भन्नु, अरू उहाँका प्रतिस्पर्धीहरू पनि पार्टीमा लामो समयसम्म काम गरिरहनु भएका पार्टीका साथीहरूसित भिजेकै मान्छेहरू हुनुहुन्छ भन्दाखेरि त्यो त प्रतिस्पर्धा त राम्रै हो नि, त्यसबाट परिणाम आइहाल्छ नि। परिणाम पक्कै पनि राम्रो आउँछ भन्नुभयो। अब मलाई चाहिँ त्यो लाग्छ, किनभने पार्टीका कार्यकर्ताहरूले एउटा गजबको चिज छ यस पार्टीमा, त्यो त्यस कारणले मलाई पनि आफूलाई गर्व लाग्छ। म पनि पटक पटक निर्वाचित भएको कारण त्यही नै हो। पार्टीको कार्यकर्ताहरूले त्यो भोट हाल्ने बेलामा चाहिँ विवेकको प्रयोग गर्छ, पार्टीमा कसको योगदान छ, कसको आवश्यकता छ भन्ने चाहिँ हेर्दो रहेछ। सेलिब्रिटी नायिका रेखा थापाको आवश्यकता तपाईँहरूको राप्रपा पार्टीलाई छ कि छैन? छ नि, पार्टीले भएर त हामीले पार्टीमा उहाँलाई लिएर आयौँ, पार्टीमा अहिले प्रतिनिधि बनायौँ, यो सबै आवश्यकता भएर नै हो नि। सेलिब्रिटीकै आवश्यकता किन पर्दो रहेछ? सबैको त्यसमा अरू पनि छ नि, हामीका
रेखा थापा मात्रै होइन, अरू थुप्रै सेलिब्रिटीहरू छन्, त्यो कोही गायकहरू छन्, कलाकारहरू छन्, खेलाडीहरू छन्, थुप्रै छन् नि। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। र यहाँले दाबी गर्नुभएको महामन्त्री पदमा विजय भइसकेपछि फेरि हामी यही स्टुडियोमा ल्याएर यहाँसँग अन्तरङ्ग कुराकानी गर्छौँ। यो शुभकामनाले म पक्कै पनि विजय खुसी जस्तो लागेको छ। धेरै धेरै धन्यवाद। तपाईँले मलाई बोलाएर मेरो यो भावनाहरू दर्शक समक्ष, श्रोता समक्ष पुर्याउने मौका दिनुभयो, त्यसको धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा राप्रपाको महाधिवेशनको सन्दर्भमा कुराकानी गरिरहेका थियौँ। राप्रपाका नेता भुवन पाठकसँग यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। हामी फेरि आउँछौँ। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।